स्थानीय तह निर्वाचनको मतदान वैशाख 30 गते हुँदैछ। आयोगले उक्त दिन सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गरेको छ। मनोनयनपछि आयोगले वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको जनाएको छ। त्यसै गरी वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। दर्ता भएको मनोनयनमाथि रुजु गर्ने काम जारी रहेको आयोगले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। साथै निर्वाचन आयोगले 77 जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने काम पूरा गरेको छ। निर्वाचन आयोगले स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आह्वान गर्दै आएको छ। जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर, कपडा, टोपी वा क्याप, मास्क वा लकेट लगायत वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कार्यवाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन पनि आयोगले अनुरोध गरेको छ। मिति 2079 वैशाख 12 गतेसम्म 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई पनि सकिएको आयोगले जनाएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने काम जारी छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 पर्यवेक्षणका लागि कुल 68 संस्थाले आयोगबाट अनुमति लिइसकेका छन्। ती संस्थाबाट करिब 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव प्राप्त भएको छ। यसैबीच निर्वाचन आयोगले मंगलबारदेखि मतपत्र ढुवानी शुरू गर्ने भएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई जारी रहेको जानकारी गराउनुभयो। निर्वाचन आयोगले सरुवा, पदस्थापन वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यही वैशाख 15 गतिभित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। निर्वाचन आयोगले आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठ र सह न्यायाधिवक्ता गुरु वाग्लेलाई निर्वाचन सूचना सम्प्रेषण अधिकारी पनि तोकेको छ। आयोगका प्रवक्ता र सहप्रवक्ताको अतिरिक्त उनीहरूले पनि निर्वाचनको सूचना दिने पौडेलले जानकारी दिनुभयो। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। निर्वाचन आयोगले 77 जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पुरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेद्वारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारवाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ।